श्रीमद् भगवद् गीताका श्लोकहरू हामी सुन्दै थियौँ, जहाँ वेदको अध्ययन, तपस्या, दान, यज्ञ इत्यादि विभिन्न साधनद्वारा ईश्वर साक्षात्कार सम्भव छैन, कुनै पनि साधन काम लाग्दैनन् भन्ने कुरा हामीले बुझ्यौँ र त्यसलाई स्पष्टताका साथ जीवनमा ग्रहण गर्यौँ। अब तत्काल प्रश्न उठ्छ कि मनुष्यसँग के छ जुन वास्तवमै काम लाग्छ, मसँग मनुष्यसँग के छ त मूल सम्पत्ति? यसमा एउटा दुईटा कुरा पृष्ठभूमिमा पहिले बुझ्नुपर्छ, त्यसपछि मात्र यो प्रश्नको गहिराईमा हामी डुब्न सक्छौँ। पहिलो, सबैभन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने पानी छ कि छैन यसको प्रमाण कहिले पनि चाहिँदैन, प्यास नै पानीको प्रमाण हो। गहिरोसँग प्यास लागेको व्यक्तिले पानी छ कि छैन होला, पानी भन्ने कुरा जन्मियो कि जन्मेन होला, H2O को फर्मुला लगाएर पानी कसरी बनाउने हो भन्ने चिन्ता गर्दैन। गहिरोसँग प्यास जन्मियो भने पानी छ त्यो व्यक्तिलाई आफै थाहा हुन्छ। गहिरोसँग भोक लागेको व्यक्तिले भोजन छ कि छैन भनेर प्रश्न नै गर्दैन। भोजन भन्ने कुरा फेरि जन्माउनुपर्छ कि कुनै वैज्ञानिकलाई लगाउनुपर्छ कि भन्ने कुराको चिन्ता नै गर्दैन। मेरो भोक नै भोजनको प्रमाण हो। त्यस्तै व्यक्तिभित्र के कुरा छ जुन कुराको अनुभव नै ईश्वरको लागि प्रमाण बन्न सक्छ? यहाँ जे पनि कुरा चाहिन्छन् त्यसको प्रमाण छ। मलाई यदि एकदमै खपिन सक्नु जाडो छ भने पक्का पनि घाम छन् यसको प्रमाण हो, होइन भने जाडो हुँदैन थियो। यहाँ समाधान नपठाइकन समस्या पठाइँदैन, कहीँ गहिरोमा समाधान लुकेको छ अनि बल्ल मैले मेरो जीवनमा त्यो समस्यालाई अनुभव गर्छु र समाधान खोज्नुको मजा लिन्छु। समाधान खोज्नुको मजा हो, आनन्द हो। यदि मलाई गर्मी छ भने कहीँ न कहीँ शीतलता छ भन्ने पनि थाहा भयो, होइन भने गर्मी हुन सक्दैन थियो। अब हामीले हाम्रै जीवनलाई खोजौँ कि मनुष्यको मूल प्यास के को हो, के को खोजी हो मनुष्य? अब मनुष्यको मूल प्यास के हो, मनुष्यको मूल खोजी के हो भन्ने पत्ता लाउँदाखेरि त पत्ता लगाउने बाटोमा हिँड्यो भने एउटा कुरा के थाहा लाग्छ भने नि, बिचमा मैले जे जे आर्जन गरेँ तिनले मलाई कहिले पनि सन्तुष्टि दिएनन्, कसैलाई पनि दिँदैनन्। धनले, मानले, मर्यादाले, इज्जतले, प्रतिष्ठाले तात्कालिक सामाजिक सन्तुष्टि दिन्छन् तर आत्यन्तिक सन्तुष्टि दिँदैनन्। यो हामी सबैको जीवन प्रमाण छ। यसको अर्थ म जन्मिएपछि जे जे गरेँ त्यसले मलाई सन्तुष्टि दिँदो रहेनछ। यसको अर्थ के हो भने म जन्मिँदाखेरि के कुरा मैले साथमा ल्याएँ त्यो कुरालाई मैले खोजेँ भने त्यो चाहिँ मेरो मूल सम्पत्ति हो, मेरो मूल खोजी हो। एउटा बच्चाले आफूसँग लिएर आउने सबभन्दा ठुलो सम्पत्ति के हो? बच्चाले के कुरा खोज्दछ, के कुरा पायो भने बच्चा तृप्त हुन्छ र बिस्तारै के कुरा दिन सक्यो भने तृप्त हुन्छ? हरेक व्यक्तिलाई हामीले हेरौँ, आफूलाई हेरौँ न, आफ्नो जीवनलाई हेरौँ। वास्तविक तृप्ति मैले कुन दिन अनुभव गर्न सकेको छु? वास्तविक सन्तुष्टि मलाई कहाँ छ? एउटा बच्चालाई भोजन पर्याप्त प्राप्त होस्, सुख सुविधा पनि होस्, लुगा पनि होस्, तर उसलाई प्रेम भएन भने त्यो बच्चा धेरै लामो टिक्न सक्दैन। हजारौँ अनुसन्धानहरू, रिसर्चहरू भएका छन् कि बच्चा हुर्किने प्रेमले हो। यी सबै कुरा भइकन पनि राम्रो भोजन पनि छ,
सुविधा पनि छ, आवास पनि छ, तर उसलाई प्रेम गर्ने व्यक्तिहरूको न्यानोपन छैन भने कहीँ भित्रबाट जीवन संरक्षित हुनै सक्दैन। प्रेम न्यानोपन हो, अङ्ग्रेजीमा भन्यो भने लभ इज दि वार्म्थ, जीवनको न्यानोपन हो प्रेम। आमाले जुन दिन्छिन् त्यो के हो अलिकति याद गरौँ त, आमा भनेको के हो? न्यानोपन हो। बुवा भनेको के हो? न्यानोपन हो। मलाई माया गर्ने मान्छे भनेको के हो? न्यानोपन हो। त्यो कतै न्यानोपन, त्यो न्यानोपन नै जीवनको मूल सम्पत्ति हो र हरेक व्यक्तिले यही न्यानोपन खोजेको छ। तपाईँले मान्छेलाई जतिसुकै धन दिनुहोस्, सम्पत्ति दिनुहोस्, तर उसलाई प्रेमबाट वञ्चित गर्नुभयो, एउटा अलग ठाउँमा राख्नुभयो, तपाईँले कुनै पहाडको शिखरमा वा कुनै कन्दरामा राख्नुभयो, सबै सुख सुविधा दिनुभयो, तर प्रेमबाट वञ्चित गर्नुभयो भने यो व्यक्ति आत्महत्या गर्नेछ, यसलाई यसको जीवन भारी पर्नेछ। प्रेम बिना जीवन भारी छ। र जो व्यक्ति बाटोमा हिँड्दाखेरि हेर्नु त, को व्यक्ति एकदम हल्का फुल्का गरेर हिँडिरहेको छ नाचे जस्तै, जो व्यक्तिको जीवनमा प्रेम छ, कहीँ प्रेम पायो, कहीँ प्रेम दिन पायो, लिन पायो, दिन पायो, हल्का फुल्का अनुभव गर्छ। हामी पनि आफूलाई हेरौँ त, कुन दिन बडो आनन्दित सुतेका थियौँ, जुन दिन हाम्रो जीवनमा कहीँ कसैले प्रेम गरेको अनुभूति भयो या आफूले प्रेम गर्न पायौँ। त्यो प्रेम गर्ने बाहना हामीले विभिन्न बनाउँछौँ, कहिलेकाहीँ पैसा हातमा आउँदा पनि प्रेम पाएको अनुभव हुन्छ, किन पैसाले पनि केही न्यानोपन त किन्छ नि, जीवनको न्यानोपन सीमित छ, थोरै छ, तर केही त किन्न सक्छ। कसैको नमस्कार, कसैले मलाई नमस्कार गरे, कसैले सम्मान गरे भने पनि म किन खुसी भएको? सम्मानले मभित्र के जन्माउँछ? मभित्र कसैले प्रेम गरिदियोस् भन्ने आकाङ्क्षा थियो, कसैले नमस्कार गर्दा यो व्यक्तिले मलाई प्रेम गर्दो रहेछ है भन्ने आश पलाउँछ, त्यो आशको लागि व्यक्ति मरिहत्ते गर्छ। हेर्नुहोस् त, इज्जत पाउनको लागि व्यक्तिले के गर्छ, र आफ्नो इज्जत नगुमोस् त्यसको लागि व्यक्तिले कति उपाय गर्छ। यो इज्जतको खोजी के को खोजी हो? प्रेमको खोजी हो। धनको खोजी के को? प्रेमको खोजी हो। हामी साथीभाइ खोज्छौँ, सम्बन्ध खोज्छौँ, प्रेमको खोजी हो। आफूलाई मन परेको काम रोज्छौँ, किन? मैले जुन कामलाई मन पराउँछु त्यो कामसँग प्रेम पर्न थाल्छ बिस्तारै बिस्तारै। म त्यही विषय पढ्न चाहन्छु जुन विषय मलाई मनपर्छ, त्यहाँ मेरो प्रेम जन्मिन्छ। जीवनको खोजी प्रेमको खोजी हो। प्रेम बाहेक जीवनले केही पनि खोजेको छैन। प्रेमलाई हेऱ्यौँ भने बडो गजब छ। जस्तो तपाईँले भन्नु होला कि धन मैले खोजेको, तर धन खोजेको हो भने त किराले, फटेङ्ग्राले, गणेउलाले, मौरीले, हात्तीले पनि त्यही खोजेको हुनुपर्छ, किनभने सबै प्राणीको साझा खोज नै सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो। कुनै एउटा गणेउलाले धन खोजेको छैन, न कसैले नमस्कार गरिदियोस् भन्ने खोजेको छ। यो मान्छेको भूत मात्रै हो यो धन, नमस्कार, मान, पदवी, अलङ्कार, आभूषण इत्यादि। कुनै पनि अरू, तपाईँले कुकुरलाई अत्यन्तै राम्रो फुलमाला लगाएर सिँगार दिनुभयो भने त्यो एकछिनमा फालिदिन्छ त्यसले। मान्छे मात्रै हो जो फुलमाला लगाएर बडो मक्ख पर्छ, कुकुरले पनि तिरस्कार गर्छ त्यो मालालाई। कुकुरमा पनि यति गहिरो बुद्धि छ कि मालामा केही पनि अर्थ छैन है, उसले बुद्ध छ। कुकुर त कुकुर, कुकुरको घरपालुवा कुकुरको त छोड्दे, जङ्गली स्याललाई समातेर तपाईँले लुगा लगाइदिनुहोस्, अत्यन्तै महँगो लुगा, संसारको सबैभन्दा महँगो आयातित लुगा लगाइदिनुहोस्, त्यो स्यालले तुरुन्तै फालिदिनेछ। हजारौँजनाले बसेर स्याललाई नमस्कार गर्नुहोस्, त्यो स्यालले केही गर्दैन, तर पनि त्यो स्याललाई प्रेम दिन थाल्नुभयो भने भोलिपल्टदेखि तपाईँको घरमा आउनेछ त्यो स्याल, स्यालले प्रेम खोजेको। हरेक प्राणीले प्रेम खोजेको छ, हरेक प्राणीले प्रेम खोजेको छ। प्रेम बाहेक मनुष्यले खोजेको अरू केही कुरा छैन। मान्छेलाई भ्रम छ कि ब्याङ्क ब्यालेन्सबाट पनि प्रेम प्राप्त होला, मान मर्यादाबाट पनि प्रेम प्राप्त होला भन्ने भ्रम छ। धेरै धन किन कमाउन चाहन्छ? धेरै धन मसँग भयो भने
हो यति धेरै धन हुने मान्छेले मलाई केही दिन सक्ला भनेर अरूले मलाई प्रेम गर्लान् कि भनेर प्रेमको गलत आकाङ्क्षा सुडो लभ हो धन। संसारका अरू सबै सम्पत्ति नक्कली हुन्, प्रेम धन सबभन्दा ठुलो धन हो। प्रेम धनभन्दा अर्को ठुलो धन केही पनि छैन, किनभने ईश्वरलाई किन्न सक्ने एकमात्र सिक्का यही हो। ईश्वर पनि नभनौ, ईश्वर कुनै व्यक्ति होइन, ईश्वर त शक्ति हो, त्यो पनि नभनौ। जीवनको सर्वाधिक बहुमूल्य कुरा किन्न सक्ने क्षमता मात्र प्रेममा छ, अरू केहीमा पनि छैन। त्यसकारणले प्रेम सबै प्राणीहरूमा साझा छ, सबै प्राणीहरूमा साझा छ। कसैलाई पनि आफ्नो बनाउनु पऱ्यो भने बस प्रेम, प्रेमले मात्रै आफ्नो बनाउन सक्छ, अरू केहीले पनि आफ्नो बनाउन सक्दैन। यो जुन प्रेम छ, यो प्रेम भित्रबाट नजन्मिकन कुनै पनि साधन काम लाग्दैन। मैले योग गरेँ, तपस्या गरेँ, ध्यान गरेँ, पूजा गरेँ, प्रार्थना गरेँ, व्रत गरेँ, उपवास गरेँ, तीर्थाटन गरेँ, वा मैले जेसुकै गरेँ, जुनसुकै नाम होस्, असली उद्देश्य के थियो? यी सारा क्रियाको पछाडि मभित्र रहेको प्रेम तत्त्व जागोस्, म आफूभित्र रहेको प्रेमको सम्पत्तिप्रति सजग हुन थालौँ, चिन्न थालौँ। यी सबैको उद्देश्य त्यही थियो। म पूजा गर्छु ताकि ईश्वरलाई प्रेम गर्न सकौँ, म दान गर्छु ताकि मान्छेलाई प्रेम गर्न सकौँ, म योग गर्छु ताकि मेरो शरीरलाई, मेरो स्वास्थ्यलाई प्रेम गर्न सकौँ, म अध्ययन गर्छु ताकि म ज्ञानलाई प्रेम गर्न सकौँ। अध्ययन गरेँ, योग गरेँ, ध्यान गरेँ, तर जीवनमा प्रेम जन्मिएन भने व्यक्ति अत्यन्तै रुखो भइरहन्छ, व्यक्ति अत्यन्तै सुखा अनुभव गर्छ। प्रेम बिनाको जीवन मरुभूमि हो। यो प्रेम आर्जन गर्नको लागि व्यक्तिले कति प्रयास गर्छ हेर्नुहोस् त। त्यसकारणले व्यक्तिको मूल खोज, व्यक्तिको मूल उद्देश्य प्रेम हो। मनुष्यको सबै प्राणीहरूको मूल उद्देश्य प्रेम हो। मूल उद्देश्य प्रेम भएको हुनाले जीवनको सबैभन्दा विराट तत्त्वलाई पनि प्रेमको माध्यमबाट मात्रै किन्न सकिन्छ। मीराबाईको वचन हामी बार बार दोहोऱ्याइरहेका छौँ नि, मीराबाईका प्यारा वचन, मैने लिनो गोविन्द मोल माई वे, मैने लिनो गोविन्द मोल, मैले गोविन्दलाई किने, कसरी किने? मैने लिनो प्रेम के मोल माही वे, मैने लिनो गोविन्द मोल, मैले त बस प्रेम देर गोविन्द लिएँ। त्यो एउटै मात्रै मूल सम्पत्ति छ, अरू सबै नक्कली सम्पत्ति हुन्, ध्यान दिनु होला। मेरो साधना, मेरो उपासना, मेरो आराधना, मेरो जप तप सबै नक्कली सम्पत्ति हुन्। यी चेक होइनन् के, चेकका फोटोकपी हुन्। उस्तै भए पनि, दुरुस्तै भए पनि त्यहाँबाट तपाईँलाई ब्याङ्कले नगद दिने छैन। मौलिक, नैसर्गिक र प्राकृतिक तत्त्व चाहिँ प्रेम हो, हरेक व्यक्तिले लिएर जन्मिन्छ। त्यो प्रेमलाई मैले जति जति बढाउँदै जान्छु आफूभित्र, है आफूभित्र प्रेमलाई जति जति बढाउँदै जान्छु, त्यति त्यति म केही विराट कुरा पाएको अनुभव गर्न थाल्छु। वास्तवमा प्रेम साधना होइन, प्रेम त साध्य हो, अरू सबै साधना हुन्। प्रेम त जीवनमा जन्मिने बित्तिकै म पुगिसकेँ भन्ने अनुभव हुन्छ। प्रेम जतिको तृप्ति अरू कहीँबाट पनि हुँदैन, किनभने प्रेम मूल हो। ठिकसँग भन्ने भने प्रेम ईश्वरको जगतबाट दिएको उपहार हो, अरू सबै मनुष्यले बनाएको हो। त्यसले मलाई एउटै कुरा दिएर पठाएको छ, त्यो हो प्रेम। अरू सबै त मैले कमाएको हो, मैले कमाएको त मेरो हो, प्रेम चाहिँ उसको हो। त्यसकारणले हृदयको प्रेम, हृदयको विस्तारित प्रेम बाहेक मनुष्यसँग ईश्वर साक्षात्कार गर्ने अरू कुनै उपाय नै छैन। संसारका हरेक वस्तु पनि प्रेमले पाउन सकिन्छ, संसारका उपलब्धि पनि प्रेमका उपलब्धिहरू हुन्। म ज्ञानसँग प्रेममा परेँ भने म ज्ञानी बन्छु, ध्यानसँग प्रेममा परेँ भने म ध्यानी बन्छु,
म मेरो स्वास्थ्यसँग प्रेममा परेँ भने म स्वस्थ बन्छु। मैले जेलाई प्रेम गर्छु मेरो जीवनमा त्यही आउँछ। प्रेम सबैभन्दा ठुलो आकर्षण हो। त्यही भएर भगवान कृष्णको अर्थ हेरौँ त, कृष्ण शब्दको अर्थ हुन्छ आकर्षण, चुम्बक, प्रेम चुम्बक हो, परम चुम्बक हो, दि सुपर म्याग्नेट। भगवान कृष्ण शब्दको अर्थ हुन्छ प्रेम, कृष्ण शब्दको अर्थ हुन्छ प्रेम। त्यही प्रेम फैलाएर मैले आफूभित्रको कृष्णत्व वा आफूभित्रको ईश्वरलाई चिन्ने हो, त्यससँग म परिचित हुने हो, त्यससँग साक्षात्कार गर्ने हो मैले। अब यहाँ प्रश्न उठ्छ कि समर्पण या त्याग को के महत्व छ? मैले केही समर्पित गर्नुपर्छ कि पर्दैन? यो ध्यान दिनुहोला, प्रेम सबभन्दा ठुलो समर्पण हो, आफै समर्पण घटित हुन्छ प्रेममा। म धनको प्रेममा परेँ भने परिवारलाई पनि आफ्नो देख्न छोड्छु, परिवार त समर्पित गरे। म धनको प्रेममा परेँ भने मेरो स्वास्थ्य महत्त्वपूर्ण हुँदैन। हेर्नुहोस् त, धनको प्रेममा पर्ने व्यक्ति अलि दिनमा रोगी हुन्छन्, निर अपवाद रूपमा रोगी हुन्छन्। किनभने त्यो धनको मात्रै प्रेममा पऱ्यो भने आफ्नो स्वास्थ्यसँग प्रेम छुट्यो, परिवारसँग प्रेम छुट्यो, उसको प्रेम सम्बन्ध परिवारसँग सम्बन्ध बिग्रिन्छ, साथीभाइसँग सम्बन्ध बिग्रिन्छ, धेरै कुराहरू उसले आफै समर्पित गर्छ। प्रेम समर्पण नै हो, समर्पण र प्रेम दुईटा अलग अलग कुरा होइनन्। त्यस्तै गरी कोही व्यक्तिको जीवनमा ज्ञानको प्रेम जन्मियो, ज्ञानप्रतिको प्रेम जन्मियो भने हेर्नुहोस् त, उसले के गर्छ ज्ञानको लागि। एक सेकेन्ड पनि, एक क्षण पनि उसले खेर फाल्दैन ज्ञानको बाटोमा। हर प्रकारले ऊ ज्ञान आर्जन गर्न चाहन्छ, किनभने ज्ञानसँग प्रेम पर्यो। ज्ञानसँग प्रेम पर्ने बित्तिकै धेरै कुराहरू उसको जीवनबाट आफै छुट्छन्, आफै समर्पण भयो त। प्रेम आफैमा समर्पण हो। यदि हृदयमा मेरो प्रेम जन्मियो भने आफै त्यसले जे गर्ने हो त्यही गर्दै गर्दै जान्छ, मलाई निखार्दै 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 लैजान्छ, ल मलाई ब्रह्माण्डको मालिकको लायक बनाउँछ। किन प्रेम सबैभन्दा ठुलो धन हो। सानो सानो कुरासँग प्रेम पऱ्यो भने म त्यत्रै हुन्छु। अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ प्रेमको विषयमा, प्रेम नै मेरो परिचय हो। सुन्दा बडो अप्ठ्यारो लाग्ला, अर्थ नबुझिएला, तर यसलाई थोरै बुझौँ। प्रेम नै मेरो परिचय हो। यदि मलाई धनसँग प्रेम छ भने म मेरो परिचय दिँदाखेरि मेरो धनलाई जोडेर परिचय दिन्छु, मसँग यति छ, यस्तो छ, फलानु कम्पनीको मालिक हुँ, यस्तो हुँ। यदि मलाई पदसँग प्रेम छ, पदसँग प्रेम छ भने म मेरो परिचय दिँदाखेरि म फलानु कम्पनीको यस्तो व्यवस्थापक हुँ अथवा कार्यकारी प्रमुख हुँ भनेर म परिचय दिन्छु। यदि मलाई मेरो कुल, मेरो परिवारसँग प्रेम छ भने म फलानुको छोरा हो या छोरी हो या फलानु हो भनेर परिचय दिन्छु। व्यक्तिले आफ्नो परिचय कसरी दिन्छ त्यसबाट तत्काल थाहा हुन्छ कि यो व्यक्तिको प्रेम कहाँ छ, केलाई प्रेम गर्छ, यसको जीवनको केन्द्रबिन्दु के छ। प्रेम त जीवनको पूर्ण विज्ञान हो। प्रेमबाट सबै कुरा खुल्न थालिहाल्छ। एकैछिन कुरा गऱ्यो भने यो व्यक्ति कहाँ पुग्छ जीवनमा तत्काल पत्ता लगाउन सकिहालिन्छ। यो व्यक्ति कहाँ पुग्न आँटेको छ, यो व्यक्तिको जीवन कहानी अहिलेदेखि लेख्न थाले हुन्छ। एउटा सुन्दर कथा आउँछ। कथा के हो भने, भगवान राम जन्मिनुभन्दा 5000 वर्ष पहिले नै रामायण लेखियो अरे। कस्तो प्यारो कथा होला यो, म यसमा सत्यता देख्दछु। किनभने यस्तो प्यारो व्यक्ति जन्मियो भने यस्तो प्रकारको व्यवहार गर्नेछ भन्ने कुरा पहिले नै आङ्कलन गर्न सकिन्छ। त्यसकारणले भगवान राम जन्मिनु पर्दैन रामायण लेखिनको लागि।
यो व्यक्तिले बुवा आमासँग कस्तो व्यवहार गर्नेछ, पत्नीसँग कस्तो व्यवहार गर्नेछ, यो व्यक्तिले आफ्ना साथीहरूसँग कस्तो व्यवहार गर्नेछ, भाइसँग कस्तो व्यवहार गर्नेछ, यो व्यक्तिले युद्धलाई कसरी हेर्नेछ, प्रेमलाई कसरी हेर्नेछ, यौनलाई कसरी हेर्नेछ, विवाहलाई कसरी हेर्नेछ, सबै कुरो स्पष्ट भइहाल्छ एकैपटक। रामायण लेख्नको लागि राम जन्मिनु पर्दैन। त्यस्तै एउटा अर्को कथा पनि छ कि भगवान् कृष्ण जन्मिनुभन्दा धेरै पहिले कृष्ण चरित्र लेखियो अरे, लेखिदिए हुन्छ। हे यस्तो प्यारो व्यक्ति जन्मियो, यस्तो जगद्गुरु जन्मियो भने यो व्यक्तिको जगतसँग कस्तो सम्बन्ध हुन्छ पहिले आङ्कलन गर्न सकिन्छ, त्यति कुरा स्पष्टताका साथ लेख्न सकिन्छ। भगवान् कृष्ण जन्मिएर उहाँका हरेक दिनका कथाहरू टिपेर बस्नु पर्दैन। त्यस कारणले कृष्ण चरित्र पुराण हो, इतिहास होइन। पुराण र इतिहासमा यही फरक हुन्छ। पुराण त व्यक्ति जन्मिनुभन्दा पहिले लेख्न पनि सकिन्छ, तर इतिहास त व्यक्ति जन्मेर सबै कुरो भएर मरेर गएपछि बल्ल लेख्नुपर्छ। इतिहास तथ्य हो सत्य होइन, पुराण सत्य हो तथ्य होइन। तथ्य नहुन पनि सक्छ पुराण, तर हामीलाई तथ्यसँग केही सरोकारै छैन, हामीलाई फ्याक्टसँग केही सरोकार छैन, हामीलाई ट्रुथसँग सरोकार छ। त्यस कारणले पश्चिमले इतिहास लेख्छ, हामी पुराण लेख्छौँ। हामीलाई तथ्यसँग खास धेरै अर्थ पनि छैन। भगवान् कृष्ण कुन दिन जन्मिए, जन्मेपछि पहिलो काम के गरे, त्यस्ता कुरासँग केही प्रयोजनै छैन हामीलाई। कति वर्ष बाँचे कसैलाई थाहा पनि छैन, र कहीँ थाहा पाउनु जरुरी पनि छैन, किनभने यो एउटा अलग लोकको कथा हो, यो प्रेम लोकको कथा हो, एउटा अलग विवरण हो यो। प्रेम मभित्र जन्मिएपछि अब के गर्छु हेर्नुहोस्, सानो सानो मात्रै प्रेम जन्मिएको छ भने धनप्रति प्रेम, कुनै व्यक्तिप्रति प्रेम, पदप्रति प्रेम, धेरै कुराहरूप्रति प्रेम जन्मिन्छ र जीवनमा गाँठो पर्दै पर्दै जान्छ। प्रेम एउटा महासागर हो, त्यसको कुलो बनाएँ भने झन्झट पर्न थाल्छु म। सानो सानो कुरासँग प्रेम जन्मिन्छ, ठिक छ, तर ती जम्मै प्रेमले मलाई बाँध्छन्। त्यस कारणले जान्ने व्यक्तिको लागि प्रेम मुक्ति हो, नजान्ने व्यक्तिको लागि प्रेम बन्धन हो। त्यस कारणले हामी विवाह बन्धन भन्छौँ। दुईजना व्यक्ति विवाह बन्धनमा बाँधिन आँटे आऊ, जान्दैनन् बिचरा बन्धन बनाइहाल्छन्। जसले विवाहको विज्ञान बुझेको छैन, जसले प्रेमको विज्ञान बुझेको छैन, उसको लागि विवाह बन्धन हो, विवाह मुक्ति होइन। भगवान बुद्धले आफ्नो परम ज्ञानपछि विवाह गरेको भए उहाँको विवाहको निमन्त्रणा पत्रमा विवाह मुक्तिमा भाग लिन आउनुहोला भनेर लेख्नुहुन्थ्यो, विवाह बन्धनमा भनेर लेख्नु हुँदैनथ्यो। किन यस्तो व्यक्तिको लागि जीवनमा कुनै बन्धन बाँकी नै रहँदैन, शेषै रहँदैन। जान्ने व्यक्तिको लागि प्रेम मुक्ति हो, नजान्ने व्यक्तिको लागि प्रेम बन्धन हो। मैले यदि प्रेमलाई बन्धन बनाएको छु भने मैले कहाँ कहाँ बिगार गरेँ आफै पत्ता लगाए हुन्छ, र प्रेमबाट मैले मुक्तिको अनुभूति गरेको छु, प्रेमले मलाई मुक्त गरेको छ भने मैले बुझेछु भने मैले बुझे हुन्छ। प्रेममा त्याग आफै जन्मिन्छ, समर्पण आफै जन्मिन्छ। र जब म भित्र एउटा प्यास जन्मियो कि म आफूलाई चिनु, ब्रह्माण्डको मूल सत्यलाई चिनु, ईश्वरलाई चिनु, यो प्रकारको म भित्र प्यास जन्मियो भने अब यो प्रेम बाढिँदै आउन थाल्छ। यो प्रेमलाई कहाँ कहाँ बाँड्नुहुन्छ तपाईँ? बाँडेर तपाईँलाई साध्यै लाग्दैन। ईश्वर दर्शनको प्रेम जीवनमा जन्मियो भने यो प्रेमले सिद्धार्थ गौतमलाई उठाएर गौतम बुद्ध बनाइदिनेछ, यो प्रेमले साधारण व्यक्तिलाई उठाएर मीराबाई बनाइदिनेछ। त्यही भएर त मीराबाई गाउँछिन् नि, लागी ऐसी लगन मीरा होके मगन, वो तो गली गली हरि गुण गाने लगे, महलों में पली बन के जोगन चली, मीरा रानी दीवानी कहाने लगी। बस अब तो त्यो विराटको प्रेम जन्मियो हृदयमा भने मलाई संसारमा केहीले पनि रोक्दैन। अब त लाग्यो लगन र मगन भयो, जसको जीवनमा लगन लाग्यो उसको मगन भयो। यो साधारण लगन गाँठो नसम्झिनु होला, यो लगन गाँठो नै हो अहिले हामीले बुझेको, यसले गाँठो पर्छ।
गाँठो परेको छ, तर मैले प्रेमको मूल विज्ञानलाई बुझेँ भने त्यो प्रेमले मलाई मुक्ति दिन्छ। प्रेम बन्धन रहँदैन, मुक्ति रहन्छ। र प्रेमको माध्यमबाट मैले ब्रह्माण्डको मालिकलाई चिन्दछु। अब मैले मेरो प्रेमलाई कहाँ पुर्याउने हो? मेरो प्रेम प्रयोग गरेर मैले लुगा गहना मात्रै किन्ने हो कि? मेरो प्रेम प्रयोग गरेर मैले धन सम्पत्ति मात्रै कमाउने हो कि? मेरो प्रेम प्रयोग गरेर मैले ब्रह्माण्डको मालिकलाई कमाउने हो? मैले निर्णय गर्नुपर्छ के कमाउने हो मैले। प्रेम त मभित्र, प्रेमको अनमोल खजाना छ, खजाना नै खजाना छ प्रेमको। त्यो खजाना भित्रको हिरा, प्रेमको हिरा प्रयोग गरेर सानातिना कुरा पनि हामी कमाउन सक्छौँ, कमाइरहेका छौँ। प्रेमको हिरा प्रयोग गरेर हामी साक्षात ईश्वरलाई पनि कमाउन सक्छौँ। तर त्यो प्रेम सबै बन्धनहरूबाट मुक्त हुनुपर्छ, सिमानाहरूबाट मुक्त हुनुपर्छ प्रेम। जुन दिन मैले प्रेमलाई मुक्त गर्छु, त्यसै दिन प्रेमले मलाई मुक्त गर्नेछ। त्यस कारणले यहाँ अरू कुनै मुक्ति छैनन्, अरू कुनै मोक्ष छैनन्। मभित्रको प्रेमलाई मैले मुक्ति गरेँ दिएँ भने प्रेमले मलाई मुक्ति दिनेछ। यो दोहोरो हो। मैले प्रेमलाई मुक्त गर्छु, प्रेमले मलाई मुक्त गर्नेछ। मैले मभित्रको प्रेमलाई बाँधेँ, केही व्यक्तिसँग मात्र लगेर जोडेँ, केही धन केही सम्पत्तिसँग मात्र लगेर जोडेँ, केही सिमानासँग लगेर मैले जोडेँ भने मेरो प्रेम बन्धन बन्छ। सिमानामा लगेर सीमित भएको प्रेम बन्धन हो। जब सिमाना टुट्छ, असीम बन्दछ। ससीम प्रेम बन्धन हो, असीम प्रेम मुक्ति हो। यो ममा भर पर्छ। र जुन दिन ईश्वर प्रेम जन्मिन्छ, त्यस दिन समर्पण आफै घटित हुन्छ। केही पनि गर्नु पर्दैन। ल तिमी मलाई छोडिदेऊ, समर्पण गर, शरणागति गर, गुरुको शरणमा जाऊ, ईश्वरको शरणमा जाऊ, यो भन्नै पर्दैन, जरुरी नै छैन। प्रेमले समर्पण बाहेक केही जान्दै जान्दैन। यसै पनि हेरौँ, जोसँग प्रेम छ उसलाई आफ्नो सबै कुरा दिन हामी तयार हुन्छौँ। जोसँग मेरो हृदय राजी छ उसलाई म सबै कुरा दिन सक्छु। के बाँकी रहन्छ भन्नुहोस् त? जोसँग मेरो हृदय राजी भयो उसको लागि म सबै लुटिन तयार छु, म मेटिन तयार छु। प्रेममा त्याग आफै आउँछ, प्रेममा समर्पण आफै आउँछ। र त्यो त्याग त्यो समर्पण कसैले जबरजस्ती गराएको होइन, प्रेममा दान आफै जन्मिन्छ। एउटी आमाले बच्चालाई प्रेमको दान गरेको गरे हुन्छन्। गर भन्नै पर्दैन, गर भन्नै पर्दैन। त्यस कारणले प्रेममा नियम हुँदैन, प्रेम आफैमा नियम हो। किनभने प्रेम सबै नियमभन्दा माथि छ, सबै नियमभन्दा माथि छ प्रेम। प्रेमको आफ्नो अलग शास्त्र हुन्छ, जुन शास्त्र साधारण व्यक्तिलाई थाहा हुँदैन। त्यही भएर हामी फल इन लभ भन्छौँ, राइज इन लभ भन्दैन। प्रेममा खस्योरे व्यक्ति भन्छौँ। कहाँ खस्छ प्रेममा? प्रेमबाट व्यक्ति उठ्छ, आकाश छुन थाल्छ प्रेममा। राइज इन लभ भन्ने शब्द लेख्नुपर्छ हामीले। अब त्यो थोत्रा शब्दहरू फालिदिनुपर्छ, फल इन लभ भन्ने शब्दलाई फालिदिनुपर्छ। आई हेभ स्टार्टेड राइजिङ इन लभ। प्रेममा माथि उठ्न थालेँ। र प्रेममा माथि उठ्दै गएँ भने त ब्रह्माण्डको मालिकसँग पनि प्रेम गर्न सक्ने रहेछ। हेर्नुहोस् त, यहाँ पुग्नु छ र यो कुनै सिद्धान्त होइन, यो आदर्श होइन, यो अहिलेको यथार्थ हो। अहिले मैले चाहेँ भने मेरो प्रेम खर्च गरेर मैले के किन्न सक्छु, कहाँ पुग्न सक्छु? अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।